हेलो गाइस वेलकम ब्याक टु माई न्यू अनदर रेसिपी। कस्तो हुनुहुन्छ? आज चाहिँ मैले टक्क लाएर माछाको सुप बनाएर खानु पर्यो भनेर माछा लिएर आएको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ अहिले बिहानको लागि म चियामा नास्ता खानु पर्यो भनेर पकौडा बनाउन आँटेको थिएँ। यहाँ टक्क ल्याएर कडी पत्ता बेसनमा हालेँ अनि खोर्सानीहरूलाई पनि काटेर हाले पछाडि प्याज पनि हालेँ मैले यहाँ हालेर पछाडि राम्रोसँगले यसलाई म के भन्थे कडी पत्ता पनि हालेँ, मिठो हुन्छ नि त। प्याज पनि हालेँ, निमक हालेँ, हाल्दै नै राम्रोसँगले यसलाई पेस्ट बनाउँछु कि यसको। अनि यता पेस्ट बनाएर डो बनाएर राखिदिन्छु साइडमा। अनि पेनमा तेल तताउनु पर्ने हुन्छ। अब तेल तातिँदै गर्दाखेरि यतापट्टि चाहिँ मैले मुसेर रेडी पार्दै थिएँ। अनि रेडी पारे पछाडि चाहिँ एकछिन राखे पछाडि चाहिँ यहाँ हाम्रो तेल तातिसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। अलिअलि गरेर चाहिँ अब यहाँ मैले हाल्दैछु। अनि यहाँ हाले पछाडि चाहिँ मतलब आज चाहिँ खोकी हुँदै थियो त्यही लागि अनि टक्क लाएर मैले सबै पेनलाई चाहिँ फुल बनाइदिइसकेको थिएँ। यो हालेर अनि पेन फुल भएपछि अल्टोपल्टो गरेर राम्रोसँगले पकाए पछाडि चाहिँ हाम्रो मिठो लाएर चियासँग खानु लागि पकौडा चाहिँ रेडी भइसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। कस्तो खाउ खाउ लाग्दो पाराको भएको छ हाम्रो पकौडा चाहिँ। अनि त्यस पछाडि यतापट्टि मैले माछाको सब्जी बनाउनु पर्यो भनेर माछालाई राम्रोसँग केलाएर धुइदिए गरेको अवस्थामा मसला पाके पछाडि चाहिँ यहाँ टमाटर पनि हालिदिनु पर्ने हुन्छ। टमाटर हाले पछाडि हल्दी प्याज बनाएछ गाइस, निमक हालेर टक्कसँगले चलाउनु पर्ने हुन्छ। अनि टक्कसँगले यो हाले पछाडि चलाए पछाडि चाहिँ मैले राम्रोसँगले भुटेर अझै पानी हालिदिएको थिएँ। पानी हालेर चाहिँ देखाएन हजुरलाई। अनि माथिबाट मसला हाले पछाडि माछा टक्क लाएर देखाइँदै हाल्दैछु। अनि हाले पछाडि यसलाई राम्रोसँगले आधा घन्टासम्म उमाल्नु पर्यो। उमाले पछाडि चाहिँ हाम्रो चाहिँ टक्क लाएर सिम्पल रेसिपी चाहिँ सिम्पल टाइपको माछाको कडी चाहिँ रेडी भइसकेको अवस्थामा हजुरले देख्नुहुन्छ। लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सनु। ओके त, बाई बाई गाइस। फेरि